तेह्रथुमको लालीगुराँस नगरपालिकाका नगर प्रमुख अर्जुन माबुहाङ सिंगापुर भ्रमण गरेर फर्कनु भएको छ। नगर प्रमुख माबुहाङ निजी खर्चमा सिंगापुर भ्रमणमा जानु भएको थियो। नगर प्रमुख माबुहाङ केही दिनको लागि आफ्नो व्यक्तिगत निजी पारिवारिक भ्रमणका निम्ति धर्मपत्नी प्रेमकुमारी लिम्बुका साथ सिंगापुर जानु भएको थियो। सिंगापुरमा नगर प्रमुख माबुहाङले त्यहाँको विकास निर्माणको मोडल, विभिन्न ठाउँहरूको अवलोकन, सिंगापुरको राष्ट्रिय संग्रहालय, सिंगापुरमा रहनु भएको भाइ आफन्तसँग भेटघाटको कार्यक्रम सकेर नगर प्रमुख माबुहाङ फर्काउनु भएको हो। सिंगापुर भ्रमणमा रहँदा नगर प्रमुख माबुहाङको अनुभव यस्तो रहेको छ। सिंगापुर चाहिँ कस्तो ठाउँ भन्दाखेरि होइन, अब चारैतिर समुद्रै मात्रै छ होइन, यो समुद्रमाथि नै त्यहाँ सहर बसिरहेका छन् होइन। सिंगापुरको इतिहास चाहिँ अब त्यति लामो मलाई छ जस्तो लागेन। पहिले अब त्यहाँ चाहिँ यो सुल्तानहरू हुन्छन् लिम्बूको किप्पर जस्तै, त्यहाँ सुल्तानहरूको टापु रहेछ, ती मलेसियाका सुल्तानहरूको, र पछि अब ब्रिटिसहरू चाहिँ अब आफ्नो साम्राज्यवाद व्यापार शासन फैलाउन आउँदा चाहिँ पानी जहाजबाट आउँदाखेरि चाहिँ त्यहाँ ब्रिटिसहरू र त्यहाँ सुल्तानहरूको त्यति बेर भेट भएको रहेछ। र त्यो ब्रिटिस चाहिँ एउटा उपनिवेशवादीहरूले नै त्यो सुल्तानहरूलाई फकाउँदै फकाउँदै त्यहाँ पछि लगेर एउटा ब्रिटिसको उपनिवेशै रहेछ होइन, भएको रहेछ। र त्यहाँपछि जापानले पनि बमबारिङ गरेको रहेछ। अब विशेष गरी लिक्वान यु चाहिँ आइसकेपछि, उनको पालामा आइसकेपछि अब सिङ्गापुरमा चाहिँ अब अहिले त्यहाँको चाहिँ सिङ्गापुरको प्रविधिहरू विकासहरू हेर्दाखेरि चाहिँ अब सिङ्गापुरले प्रायः सबै अरू देशहरूबाट नै होइन आधुनिकताको उपयोग गरेको देखिन्छ होइन। अब त्यहाँ विशेष गरी चाहिँ लिक्वान्जुलाई चाहिँ मान्नुपर्ने र संसारले नै मान्नुपर्ने चाहिँ अवस्था कस्तो छ भन्दाखेरि, त्यहाँ उनले एउटा नियम बसाले सिस्टम होइन, त्यो सिस्टमको अध्ययन गर्न चाहिँ सिङ्गापुर कलेजमा होइन धेरै टाढा विश्वका विद्यार्थीहरू आएका हामीले देख्यौँ। अब त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि, जस्तो यो हामी यहाँ आरक्षणको कुरा गर्छौँ होइन, त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि समावेशिताको आरक्षणको कुरा भन्दा पनि त्यहाँ चाहिँ बढी चाहिँ कस्तो छ भन्दाखेरि, जस्तो हामी चाहिँ यहाँ सरकारमा मात्रै चाहिँ के अरे सरकार र हामी जागिरमा मात्रै खोज्छौँ समावेशिताको कुरा आरक्षणको कुरा गर्छौँ, तर त्यहाँ चाहिँ व्यवसायमा पनि खोजिन्छ कि। त्यहाँको अब बाटामा तिन चारवटा भाषामा नाम लेखाएको छ, र जनजीवनमा चाहिँ बढी समावेशिता खोज्छ क्या त्यहाँ। जस्तो अब मले भाषा पनि लेखेको छ, चाइनिज भाषा पनि लेखेको छ, तामिल भाषा पनि लेखेको छ होइन, अङ्ग्रेजीमा पनि लेखेको छ, अनि तपाईँको जस्तो सरकारको कुनै इन्स्टलहरू छ होइन, इन्स्टलमा त्यहाँ एउटै त्यो उसकै मात्रै इन्स्टल हुँदैन, त्यहाँ मलेको मात्रै, त्यहाँ चाइनिजको मात्रै, त्यहाँ चाहिँ इन्डियनहरूको मात्रै त्यहाँ इन्स्टल हुँदैन क्या। त्यहाँ चाहिँ सबै मिलाएर समावेशी ढङ्गले त्यो इन्स्टलमा राखेको छ। जस्तो अब के अरे इन्डियनहरूको इन्स्टलमा चावल पाकिरहेको हुन्छ, भात पाकिरहेको हुन्छ, मलेहरूको के अरे उता चाइनिजहरूको इन्स्टलमा चाउमिन पाकिरहेको हुन्छ होइन, त्यस्तो हुन्छ। र अब त्यहाँ चाहिँ यो अब त्यहाँ त अब त यो रेल होइन, अन्डरग्राउन्ड रेल भन्छ, एमआरटी भन्छ होइन, तल अन्डरग्राउन्ड सबै रेल चाहिँ के अरे करिब करिब सिङ्गापुरको 70% मान्छे 80% मान्छे जमिन मुनि हुन्छ होइन। रोडहरू छन् होइन, रोडहरूमा बाइकहरू देखिँदै देखिँदैन होइन, गाडीहरू पनि पातलो देखिन्छ होइन। अब हाम्रो चाहिँ काठमाडौँमा त सबै मान्छे माथि छौँ नि त होइन, ट्राफिक जाम छैन, त्यहाँ त मैले त प्रहरी पनि देखिनँ होइन, सबै सिस्टम अब त्यस्तो सिस्टम छ। अब त्यहाँ अब कानुन पनि त्यही सबै अब बत्तीले नै सबै रातो निलो बत्तीले सबै ट्राफिक सबै नियन्त्रण गरेको देखिन्छ, अब मान्छेहरू देखिँदैनन्। अब व्यापारहरूमा पनि अब त्यहाँ यहाँ हाम्रो जस्तो स्वायत्तता कुरा उठ्छ, यहाँ हामी जातीय राज्यको कुरा उठ्छ होइन। त्यहाँ मैले देखेको लिटल इन्डिया भन्ने त त्यहाँ एउटा ठाउँ नामाकरणै छ, लिटल इन्डिया भन्ने नाम सिङ्गापुरको सहरभित्र
लिटल इन्डिया भन्ने त एउटा उनै छ, एउटा सानो त्यहाँको उसले राखेको छ क्या त्यहाँ. अनि अर्को कुरा त्यसको चाहिँ कस्तो छ भने, जस्तो यहाँ त हामी अब पृथ्वीनारायण शाहलाई त यसले लिम्बूमाथि दमन गर्यो, तामाङ भोटे सबैमाथि दमन गर्यो भने पृथ्वीनारायण शाहलाई हामी थुक्छौँ, गाली गर्छौँ, गर्छौँ होइन. त्यहाँ चाहिँ अब त्यस्तो इतिहास त्यहाँ पनि छ होइन. हिजोको अब त्यहाँ चाहिँ गोराहरूले जसको चाहिँ एउटा उपनिवेश चल्यो होइन, तिनीहरूले पनि त सिङ्गापुरी जनतालाई मलेसियनलाई शोषण त कम गरेको थिएन. त्यो पनि त्यहाँ चाहिँ त्यसलाई चाहिँ अब त्यस्ता कुराहरूलाई चाहिँ अब क्यासमा उनीहरूले कन्भर्ट गरेका छन्, सङ्ग्रहालयमा तिनीहरूको फोटो राखेका छन्, ती फोटो हेर्दाखेरि पैसा तिर्नुपर्छ. र त्यहाँ सबैभन्दा अचम्म लागेको चाहिँ कुरा के छ भन्दाखेरि, त्यो जुनसुकै जहाँ जेसुकै होस् त्यहाँ अलिकति हिस्ट्रीको कुरा हुन्छ हुन्छ. त्यहाँ अलिकति सानो केटाकेटीले पनि त्यो सानो भिजुअलमै हिस्ट्री कुरालाई सिक्छ. त्यो हिस्ट्री कुरा चाहिँ इतिहास, सिङ्गापुर कसरी बन्यो, सिङ्गापुर बनाउने मान्छे को हुन् होइन, सामान्य कुरा सबै जानकारीमा त्यो पाउँछ. अब चाइनिजहरू बढी अब यो अफिसियल काममा बढी देखिन्छन् होइन, बाँकी अब तामिलहरू र यो इन्डियनहरू चाहिँ अरू अब लेबर यस्तो काममा देखिन्छन्. अनि त्यहाँ हाम्रो के अरे, अनि अब नेपालको नेपालसँग दाँते हेर्दा अब कृष्णचन्द्र भट्टराईले एकचोटि सिङ्गापुर कताबाट चाहिँ एक सिङ्गापुरमै हेरेर होला उनले भ्रमण गरेर होला. त्यहाँ सिङ्गापुरमा त खाने पानी नै छैन होइन, त मलेसियाबाट कता ल्याएर सिङ्गापुरमा खानेकुरा जति सबै विदेशबाट ल्याएर खान्छ त्यस्तो छ होइन. अब त्यही समुद्रको पानी भयो, खाना भएन होइन. अब त्यहाँ त्यो मैले त ठ्याक्कै बिचाउँला. अनि त्यो संसारलाई होइन, अब समुद्र मुनिको एउटा जनजीवन कस्तो हुन्छ, अन्तरिक्षमा जुन अन्तरिक्षमा मान्छेहरूको जनजीवन कस्तो हुन्छ भनेर त्यो उनीहरूका चाहिँ के अरे यो म्युजियम भयो, अब जस्तो पार्कहरू, फन पार्कहरू, यस्तो पार्कहरूमा सबै देखाउँछ होइन. अब त्यहाँबाट नेपालले अब मैले सिकेको नै र त्यो हेरेरमा हामीले गर्न सक्थ्यौँ भनेको चाहिँ अब यसो बजारका यसो टोइलेटहरू, अब चोलुम पार्क यसो टोइलेटहरू अलिकति निट एन्ड क्लिन राख्न सकिन्छ भन्ने एउटा कुरा हो. र अब अर्को कुरो चाहिँ के अरे, अब त्यहाँबाट सिक्ने कुरा चाहिँ के हो भन्दाखेरि, कुनै पनि कुरा होइन असम्भव छैन भन्ने कुरा चाहिँ त्यहाँबाट सिक्नुपर्छ. जुन चाहिँ कुरा चाहिँ गर्न सकिन्छ, हुन त अब समुद्रसँग जोडिएको देश हो होइन, हाम्रो देश त समुद्रसँग जोडिएको त छैन होइन, तर अब प्रवि विज्ञान प्रविधि त धेरै पुरायो नि त, तैपनि हामी त गर्न सकिन्छ नि त. काठमाडौँमा पनि एउटा अन्डरग्राउन्ड एमआरटी चलाउन सकिन्छ, चाहिँ तराई यो काँकरभिट्टादेखि धरानैसम्म पनि चढाउन सकिन्छ, तर हाम्रो अब त्यो छैन होइन. तर सिङ्गापुरले चाहिँ के देखाउँछ भन्दाखेरि, असम्भव भन्ने चिज केही पनि छैन, देख्दा त्यस्तो देखिन्छ. डिटिएम अनलाइन टिभी सब्सक्राइब गरिदिनुहोस्.